हजुर हस् धेरै धेरै नमस्कार यहाँहरू सबैलाई। सदाको शनिबार झैँ आज हामी तपाईँका सृजना हाम्रो आवाज कार्यक्रम मार्फत फेसबुक लाइभबाट हामी उपस्थित भएका छौँ। यहाँलाई सदाको शनिबार झैँ हामी स्वागत अभिवादन गर्न चाहन्छौँ। म प्रभात सुवेदी, म अभिनन्दन सुवेदी। आज यहाँहरू अलि अचम्मित हुनुभयो होला र आज छोरी प्रश्न सुवेदी छैनन्, उनी मामा घर गएकी छन् र हामी उनलाई जोड्ने प्रयास गर्नेछौँ। छोरीको रचना वाचन पनि आज हामी प्रस्तुत गर्नेछौँ। उनी मामा घर भएको कारणले गर्दा आज यहाँ हामीसँग उपस्थित छैनन्, तथापि हामी नानुको बसाइलाई यहाँहरूसँग जोड्ने कोसिस र जमर्को हामी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ सदाको शनिबार चाहिँ फेसबुक लाइभ कार्यक्रम तपाईको सृजना हाम्रो आवाज। यहाँहरू सुन्दै हुनुहुन्छ र एउटा फेसबुक लाइभ मार्फतबाट गरिएको यो प्रयासमा अहिलेसम्म यहाँ धेरै साथीहरू जोडिनु भएको छ। बर्खा लागिसकेको छ, अब बर्खा लाग्दैछ, बर्खा लाग्ने क्रम पनि जारी छ। आदरणीय व्यक्तित्वहरू, धेरै व्यक्तित्वहरू यहाँ जोडिसक्नु भएको छ। हिरा भट्ट, हेमन्तराज काफ्ले, आदरणीय गुरु हेमन्तराज काफ्ले, त्यस्तै गरी धेरै सर्जकहरूलाई मैले यहाँनिर पाएको छु। मैले धेरै खुसी लागिरहेको छ यहाँहरूको उपस्थिति, यहाँहरूको हौसला, यहाँहरूको माया, यहाँहरूको प्रेरणा। शिला खनाल जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ। त्यसै गरी सुमित्रा बराल, आचार्य जमुना आचार्य हुनुहुन्छ। पवन पौडेल सर, नमस्ते सर भन्नुभएको छ, थ्याङ्क यू सर। हाम्रो एउटा नयाँ प्रयास फेसबुक लाइभ मार्फत एउटा साहित्यिक कार्यक्रम हामीले निरन्तर प्रस्तुत गर्दैछौँ। अब हामी बिस्तारै आजको यो कार्यक्रममा साहित्यिक रचना वाचनतर्फ हामी लाग्दैछौँ र हामी सुरुमा हामी आजको यो कार्यक्रममा एउटा पृथक एउटा सृजना मार्फत यहाँलाई स्वागत गर्न चाहन्छौँ। एउटा यो सृजना यहाँलाई सुनाउने अनुमति चाहिँ नक्सा मात्र खिचेर जरमिते गर्छौ तिमीले कुरा, नङ्ग्रा गर्दनमा धसेर उसले खन्दैछ
हाम्रै धुरा हामी आँगनमा बस्यौं चुप भने रुन्छन् ती पुर्खाहरू लाओ धार डटेर लड्न खुकुरी भाला र खुर्पाहरू लाओ धार डटेर लड्न खुकुरी भाला र खुर्पाहरू। धेरै आभार प्रकट गर्न चाहे र यो आजको समाचार आएपछि लिम्पियाधुरामा अझै पनि बाटो बन्दैछ, अझै पनि अतिक्रमण भइरहेको छ भन्ने समाचार आइसकेपछि मैले यो कोरेको थिएँ र आदरणीय हिरा भट्टले यसलाई केही संशोधन गरिदिनु भएको थियो। आभार प्रकट गर्दै अबको क्रममा छोरी प्रश्ना सुवेदी पनि जोडिसक्नु भएको छ। उहाँ मामा घरमा हुनुहुन्छ, यतिखेर यहाँलाई अभिवादन गरिराख्नु भएको छ र हामी प्रविधिले साथ दिएसम्म सबैभन्दा पहिला फेरि पछि के होला, अहिले छोरीको वाचन सुनौ, त्यसपछि हामीले यहाँहरूका रचना, आज धेरै रचनाहरू, केही स्रष्टाहरूका रचनाहरू छन् र सबैभन्दा पहिला रिता न्यौपानेले नमस्कार सर भन्नुभएको छ, नमस्ते। सबैभन्दा पहिला छोरीबाट दुईवटा रचनाहरू वाचन हुनेछ, त्यसपछि हामी आदरणीय हिरा भट्टज्यूको अत्यन्तै व्यङ्ग्यात्मक कविताको साथमा हामी यताबाट फेरि निरन्तर यो लाइभलाई जोड्नेछौँ। अबको क्रममा छोरी प्रश्ना सुवेदीलाई आफ्नो प्रस्तुति र यो प्रस्तुति रहेको छ। सर्वप्रथम यो प्रस्तुति आदरणीय चिरञ्जीवी ढकालको यो सृजना रहेको छ। यो मुक्तक लाई मैले प्रश्ना सुवेदीलाई वाचनका लागि अनुरोध गरेँ। हजुर सम्पूर्णमा नमस्कार। बाढी पहिरो के आउने हो आए हुन्थ्यो, सडे गलेका फोहोर जति बगाए हुन्थ्यो, तडपिएका शहीदहरूका मृत आत्माले, तडपिएका शहीदहरूका मृत आत्माले धरतीलाई सफा सुग्घर देख्न पाए हुन्थ्यो, धरतीलाई सफा सुग्घर देख्न पाए हुन्थ्यो। माथि माथि मात्रै हेर्छन्, हेर्दैनन् तल बेस, कसरी लुट्न सकिन्छ देश त्यसमै छ रेस। देश र जनताको बारे सोच्ने केही छैनन्, देश र जनताको बारे सोच्ने कोही छैनन्, काम गर्ने सोच छैन कसरी बन्छ देश, काम गर्ने सोच छैन कसरी बन्छ देश। काम गर्नेका लागि, काम गर्नेका खुट्टा तान्ने होड छ यहाँ, भ्रष्ट र ज्यान माराको गठजोड छ यहाँ। काम गर देश बनाऊ भनी पठायो, काम गर देश बनाऊ भनी पठायो, कुर्सीकै लागि शिर फोडाफोड छ यहाँ, कुर्सीकै लागि शिर फोडाफोड छ यहाँ। पढे लेखेका युवा अब त लाज मान, घुमेकै छौ विश्व तल त लाज मान। कहिले हो देशमा परिवर्तन हुने, सम्झ आफ्नो साथीको रगत लाज मान, सम्झ आफ्नो साथीको रगत लाज मान, सम्झ आफ्नो साथीको रगत लाज मान। ढकालको यो मुक्तक अत्यन्तै चोटिला मुक्तकहरू प्रश्ना सुवेदीले यहाँनिर प्रस्तुत गरेकी छन् हजुरको समक्ष। अब हामी हिरा भट्ट आहा भन्नुभएको छ, लक्ष्मण भण्डारी भाइ जोडिनु भएको छ। यहाँको सिर्जना हामी अर्को शनिबार राख्नेछौँ। आज हामीलाई पूर्व रूपमा नै केही स्रष्टाहरूले पठाउनु भएको सिर्जनाहरू हामी राख्नेछौँ र यहाँको सिर्जना हामीले सुरक्षित राख्नेछौँ। यहाँहरूसँग पनि सिर्जना छन् भने यो हो कार्यक्रम तपाईँको सिर्जना हाम्रो आवाज र हाम्रो परिवारको आवाज। अबको क्रममा हामी आदरणीय कवि बुद्धिबल श्रेष्ठद्वारा विरचित विश्व वातावरण दिवस, हामीले गत साताको कार्यक्रम स्थगित गरेका थियौँ विशेष कारणवश। आहा प्रश्न भन्नुभएको छ हिरा भट्टले। पवन पौडेल आहा धेरै राम्रो कविता भन्नुभएको छ, हेरिराख्नु होला पवन सर, फुर्सद छ भने हामीसँगै रहिदिनु होला। अझै मिठा मिठा सिर्जना हामी सुनाउने प्रयास गर्नेछौँ। अबको क्रममा विश्व वातावरण दिवस जुन 5 को सन्दर्भमा आदरणीय बुद्धिबल श्रेष्ठ आदरणीय कविले लेख्नु भएको यो सृजना प्रश्ना सुवेदीको आज दोस्रो वाचन। आज उनी मामा घर भएको हुनाले हामीले मामा घरदेखिबाट
लक्ष्मण बाँसगढी नगरपालिकाबाट हामीले जोडिरहेका छौँ। अबको क्रममा यो वाचन रहेको छ प्रश्न सुवेदीको, आगोका प्रहारहरू। आगोका प्रहार। हाम्रै ढाडमा टेकेर हाम्रै टाउकोमा प्रहार गर्न तुवालो आएको छ गाउँसम्म। छेपारो जस्तै किन रङ्ग बदल्दै आउँछन् कुहिरोहरू। अघिल्लो युद्धमा शीत लहरीको वायु पंखी घोडा चढेर हुस्सो आएथ्यो मेरो गाउँभित्र र दिग्भ्रमित पारेथ्यो मेरा गैडा गल्छेडाहरूलाई समेत। आज फेरि आगो गाउँ पसेको छ, धुवाको बुई चढेर जङ्गलबाट गाउँ पसेका खरानीले समेत जलाइरहेको छ देशमा। अर्को प्रहार गरेको छ जङ्गलले, आगो पठाएर गाउँमाथि। सहर त जल्दैछ, अब गाउँ पनि जलाउने रे। हुन सक्छ यो उसको नजरमा निरन्तरतामाथिको अर्को क्रमभङ्गता। अझै छन् खाताका खात परित्यक्त लडाकु पत्करहरू जङ्गलमा। आगो लगाउन सिपालु झिजा मिजाहरू बटालियन कमान्डर बनेर बसेका छन् वनभरि। सिर्फ घामको आदेश चाहिएको छ अब। जङ्गल जलाएर गाउँ छिर्ने रे, आँखामा प्रहार गर्ने रे, फोक्सोमा कब्जा जमाउने रे, मुटुको साम्राज्य ठप्प पार्ने रे, मुटुको साम्राज्य ठप्प पार्ने रे, मुटुको साम्राज्य ठप्प पार्ने रे, ठप्प पार्ने रे। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अब हामी यसपछि प्रश्न सुवेदीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोडिनु भयो मामा घरदेखिबाट। र अब हामी अबको रचनाको क्रमलाई हामी यताबाट निरन्तरता दिन चाहिरहेका छौँ। अत्यन्तै सुन्दर कविताहरू प्राप्त भएका छन्। आदरणीय हेमन्तराज काफ्लेले लगातार हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। आज आदरणीय हरित अभियन्ता हेमन्तराज काफ्लेको कविता पनि वाचन गरिनेछ र त्यस अगाडि हामी अत्यन्तै सुन्दर रचना कवि हीरा भट्टको रचनामा रहेको नाङ्गो स्नान शीर्षकको कविता हामीले अबको क्रममा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। नाङ्गो स्नान, हीरा भट्ट हामी सँगै हुनुहुन्छ। आहा भन्नुभएको छ, बोल्दै बोल्दिन पाहुना छ घरमा, भन्ने छ मन्त्री हुने, टङ्की भित्र पसी करोड रुपियाँ गन्ने छ मन्त्री हुने। बग्छन् रोग र भोकले गरिबका आँखाहरू बरबरा, नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा। बिच्छी पालक सर्प पालकहरू लाखौं करोडौं लिने, मान्छे पालनमा छ राज्य बहिरो दाना नछाना दिने। कोरोना भय साथ हस्पिटलमा छन् लासका लस्करा, नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा। मन्त्री बन्छ लुकेर साइकलमा पेट्रोल हाल्ने कुनै, फोक्सोबाट विशुद्ध अक्सिजन पो चौतर्फ फाल्ने कुनै। निद्रामा सरकार घुर्छ जनको चासो लिनेको छ र, नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा। सत्तामा प्रतिपक्षमा सदनमा लागेर थप्पड
पाखिया मार्दैछन् जनता निरङ्कुश बनी झन् स्वास्थ्यका माफिया मार्सी भात छ थालमा यदि भने कानुनको के डरा नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा जुम्लाले जल खोज्छ दुःख पुरका डाँडाहरूमा चढी हुम्ला चामल खोज्छ झन् कहरका काँडाहरूमा लडी रोल्पा रुन्छ विदेशका सहरमा सम्झेर आफ्नै घर नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा नाङ्गो स्नान छ संविधान जलका धाराहरूमा तरा। धेरै धेरै धन्यवाद आदरणीय कविवर हीरा भट्टलाई यो अत्यन्तै मिठो र व्यङ्ग्यात्मक सृजनाको लागि। यहाँ धेरै व्यक्तित्वहरू जोडिनु भएको छ। शोभा कोइराला कडेरियामा पनि जोडिनु भएको छ। मैले त्यसै गरी सानो भण्डारी नमस्ते हजुरलाई धेरै धेरै आभार जोडिनु भएको छ। हामी यतिखेर शनिबारीय बसाइमा छौँ। कार्यक्रम यो हो तपाईँका सृजना अनि हाम्रो आवाजमा। यतिखेर मामा घरबाट छोरी प्रश्न सुवेदी जोडिराख्नु भएको छ। त्यस्तै हामी द्वय म प्रभात सुवेदी र त्यसै गरी हामी आज सानो सुनेको छ है गुरु भन्नुभएको छ। ए ए ए ए सानो नानुले अब त्यहाँबाट लिभ गर त, नानुले लिभ गर त, कारण त्यो हुनसक्छ। ल हस् त्यताबाट लिभ गर्नुहोस् अनि लाइभ हेर्नु होला। हस् ल हस् धेरै धन्यवाद। म प्रयासरत छु। अब भने हामी अर्का आदरणीय धुरन्धर कवि त्यसै गरी वासुदेव पाण्डेय पाटन नगरपालिका हाल मध्यपश्चिम विश्वविद्यालयमा अध्यापनरत आदरणीय गुरुको कविता वाचन गर्न चाहिँ यो अनुष्टुप छन्दको कविता छ। अस्मिताको प्रश्न। अस्मिताको प्रश्न यो शीर्षकमा रहेको यो कविता अबको क्रममा यहाँहरूको माझमा। आवाज सानो सुनिएको छ भन्नुभएको छ। अहिले के छ कुन्नी? भत्काए केन्द्र आस्थाका निभाए चेतना दियो केन्द्रमा देश राख्नेको कमी खाँचो छ देखियो सर्वमान्य बनी कोही मन जोडोस् बनिसियो कसोरी गोरु घुम्लान् खै नराखी दाई मामियो नहेरौं व्यक्तिका लाभ पूर्णता हुन्न वेष्टिमा पत्र पत्र मिली जस्तो फूल बन्छ समष्टिमा भूगोलले ठुलो सानो गरिमा भिन्न उच्च छ भन्दैनन् बैगुनी आमा जन्मेको देश तुच्छ छ स्वदेश जननी भन्दा के ठुलो बेस हुन्छ र देश नै नरहे हाम्रो अस्मिता शेष हुन्छ र आफ्नो घर मिली आफै सक्नु पर्छ सजाउन विदेशी रमिता हेर्लान् आउँदैनन् बनाउन विदेशी रमिता हेर्लान् आउँदैनन् बनाउन
ठिक छ गुरु भन्नुभएको छ। सनु भण्डारीले आहा भन्नुभएको छ। पेशल दाहाल जोडिनु भएको छ, अलि सानो नै छ भन्नुभएको छ। प्रविधिको कुरा। आमाको अस्मितामाथि खतरा जब आउँछ, यो रातो रक्त उम्लन्छ, डर स्वार्थ हराउँछ। देहमा रोग लागेमा जान्छन् मान्छे जचाउन, देशलाई दशा लागे आउलानको बचाउन। करेसो मेचिदा गर्छौं झगडा छिनका छिन, सिमाना देशको मिच्दा बेवास्ता मौनता किन। श्रद्धा गौरवका पुञ्ज निष्ठाले परिवेष्टिता, गुरु आमा बुबा विद्या म दाजु देशको सीता। गुरु आमा बुबा विद्या म दाजु देशको सीता। इच्छा शक्ति भए साझा काम के छ असम्भव, इच्छा शक्ति भए साझा काम के छ असम्भव। व्यवस्था बदली थाक्यौं अवस्था बदलौं अब, व्यवस्था बदली थाक्यौं अवस्था बदलौं अब, अवस्था बदलौं अब। हार्दिक धन्यवाद। धेरै राम्रो भन्नुभएको छ। मेष बस्नेत समय सान्दर्भिक छ है भन्नुभएको छ। धेरै धेरै आभार। वासुदेव पाण्डेयको यो सृजना अनुष्टुप छन्दको हामीले प्रस्तुत गर्यौं। आदरणीय सम्पूर्ण यस लाइभमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, हामी सदैव सधैँ शनिबार यसै गरी तपाईँहरूमा जोडिन्छौँ। तपाईँको सृजना यो कार्यक्रम हो, तपाईँको सृजना हाम्रो आवाज। तपाईँहरू यतिखेर प्रत्यक्ष मेरो फेसबुक लाइभबाट हुनुहुन्छ र यसलाई पछि मैले युट्युबमा पनि अपलोड गर्ने गरेको छु। अबको क्रममा हामी बर्दियाली अग्र स्रष्टा धनसिंह गिरी, जो अहिले दाङ घोराइमा हुनुहुन्छ, उहाँको एउटा बहरमा लेखिएको गजल वाचनका लागि म बाबु अभिनन्दन सुवेदीलाई म गर्छु। धनसिंह गिरीको यो सृजना रहेको छ गजल। हराए नि हाम्रा सिमाना पुराना, उठाए कसैले खजाना पुराना, सुरक्षित यहाँ छन् हिजो लेखिएका सुरक्षित। हराए नि हाम्रा सिमाना पुराना, उठाए कसैले खजाना पुराना, सुरक्षित यहाँ छन् हिजो लेखिएका, प्रमाणीकरण गर्न पाना पुराना। बुझेनन् कि गोर्खा रिसाए होला के, अझै छन् नचुक्ने निशाना पुराना। हराए नि हाम्रा सिमाना पुराना, उठाए कसैले खजाना पुराना। प्रतिज्ञा गरौँ वर्णलाई अगाडि, हुँदै वीर गएर गाना पुराना। तिमीले सधैँ हेर्न खोज्दै नखोज, यहाँ वीरका छन् घराना पुराना। हराए नि हाम्रा सिमाना पुराना, उठाए कसैले खजाना पुराना, उठाए कसैले खजाना पुराना। धन्यवाद। आदरणीय श्रेष्ठा धनसिंह गिरीलाई हेमन्तराज काफले अभिनन्दन बाबु, निकै मिठो शैली भन्नुभएको छ। धेरै धेरै आभार, धन्यवाद। यहाँहरू यतिखेर फेसबुक लाइभमा हुनुहुन्छ। फेसबुक लाइभ मार्फत प्रभात सुवेदी र बाबु अभिनन्दन सुवेदी सँगै छौँ। मामाघरबाट जोडिएकी छोरी छुट्टिसकेकी छिन् भने हामी कार्यक्रम तपाईँको सृजना हाम्रो आवाजमा निरन्तर शनिबार आउने गर्छ। यो कार्यक्रम हामी तपाईँहरूसँग फेसबुक लाइभमा राख्ने गर्छौँ।
अबको क्रममा हामी एउटा गजल प्रस्तुत गर्न गइरहेका छौँ। यो गजललाई प्रेषित गर्नुभएको छ प्रकाश मैन्तोलाले डडेलधुराबाट। उहाँ जिल्ला हुला कार्यालयमा कार्यरत हुनुहुन्छ। गाउँ गाउँमा सिंह पुगेको हो कि सिंह दरबार सोध्न मन छ। गाउँ गाउँमा सिंह पुगेको हो कि सिंह दरबार सोध्न मन छ। गणतन्त्र अभिशाप भयो कि उपहार सोध्न मन छ। राजनीति जान्ने त पिएसिए खाँदैछन्। राजनीति जान्ने त पिएसिए खाँदैछन्। मोच छ हजुर मोच छ। सोझा साझा गरिब मात्रै किन बेरोजगार सोध्न मन छ। संसद दुई पटक विघटन भइसक्यो। संसद दुई पटक विघटन भइसक्यो। अझै मुद्दा बनेको छ यो गणतन्त्रको जित हो या हार सोध्न मन छ। चुच्चे नक्सा मसँग छ। चुच्चे नक्सा मसँग छ। चुच्चे नक्सा मसँग छ। मेरो जमिन छिमेकीसँग छ। चुच्चे नक्सा मसँग छ। मेरो जमिन छिमेकीसँग छ। मैले कहिलेसम्म बस्नु पर्ने हो लाचार सोध्न मन छ। छोरी निर्मलाको बलात्कृत आँसुमा कलम डोबेर लेख्दैछु। छोरी निर्मलाको बलात्कृत आँसुमा कलम डोबेर लेख्दैछु। साँच्ची यो देशमा छ कि छैन सरकार सोध्न मन छ। साँच्ची यो देशमा छ कि छैन सरकार सोध्न मन छ। अत्यन्तै सान्दर्भिक रचनाको लागि प्रकाश मैन्तोला डडेलधुरा जिल्ला हुला कार्यालयमा कार्यरत हुनुहुन्छ। धेरै धेरै धन्यवाद। पेशलदाहरूले अभिभावक राम्रो छ भन्नुभएको छ। तुलसी घरती बहिनी पनि जोडिनु भएको छ। हामी यतिखेर तपाईँहरू सँगै छौँ फेसबुक लाइभमा। मिठा मिठा रचनाहरू यहाँले प्रेषित गर्नुभएका रचनाहरू हामीले यहाँलाई सुनाइरहेका छौँ। र अबको क्रममा हामी एउटा लघु कथा जोड्न गइरहेका छौँ। यो लघु कथा प्रेषित गर्नुभएको छ आदरणीय दिजु किरण आचार्यले। अग्रज दिदी हुनुहुन्छ। उहाँले सदैव मार्गदर्शन गर्नुहुन्छ, माया गर्नुहुन्छ। किरण दिदी हजुरप्रति धेरै नमन र दीर्घायु स्वस्थ जीवनको कामना गर्दै यहाँले प्रेषित गर्नुभएको यो लघु कथा म वाचन गर्न गएको छु। मेरो गाउँदेखि धेरै टाढा पश्चिम दिशामा एउटा ठुलो गाउँ थियो। त्यो गाउँका एकथरी जातिका मानिसहरू सबैजना पढेका विद्वान थिए। ती विद्वानहरूले नयाँ नयाँ प्रविधि, कृषि, स्वास्थ्य, यातायात र परमाणु सबै क्षेत्रमा उत्कृष्ट आविष्कार गरेका थिए। तर उनीहरूको चरम आत्मविश्वासले गर्दा आफ्नो गाउँको मुखियासित पटिन जो मुखियाले उनीहरूलाई सताउन लागे र उनीहरूले मुखियालाई सताउन लाग्यो। यो क्रम जारी रह्यो, केही वर्षसम्म चल्यो। एक दिन उनीहरूको ठुलो भोजको आयोजना गरिएको थियो। त्यही भोजको आयोजना गरिएको थियो। त्यही मौका पारेर मुखियाका केही मतियारहरूले खानामा विष मिसाइदिए। कसैलाई थाहा भएन। खाना खाएपछि धेरैजना मरे। बाँकी बचेकालाई गाउँबाट खेदे। ती बिचारा ठुला विद्वानहरू बेरोजगारी, गरिबी, भोग र अनिश्चितता माझ यो गाउँबाट गर्दै भौतारी रहे। यो क्रममा कतिजना अकालमै मरे। न त घर, न त बास, न त गास, न रोजगारी थियो उनीहरूलाई। मैले यहाँनिर भोल्युम बढाउने प्रतिक्रिया आएको छ। मैले यहाँबाट भोल्युम बढाएको छु। मलाई जानकारी गराउनु होला अहिले कस्तो छ आवाज। म किरण आचार्य दिदीको यो लघु कथा वाचन गरिरहेको छु। धेरैजना अकालमा मरे। न त घर, न त बास, न त गास, न रोजगारी थियो। भोल्युम बढाएको छु मैले बुद्धिबल सर, आदरणीय बुद्धिबल सर नमन गरे। भोल्युम बढाएको छु। मैले केही समस्या भयो कि भन्ने लागिरहेको छ। मलाई एकैछिन जानकारी दिनु होला। सबै भोल्युमहरू मैले फुल गरेको छु। हस्, म पढ्छु, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला।
उनीहरूलाई यो गाउँ काले खेद्थे अनि अर्को गाउँ जान्थे, फेरि त्यही गाउँ काले लखेड्थे, फेरि टेक्ने भूमिको खोजीमा अन्त जान्थे। केही वर्षपछि उनीहरूको गाउँ भन्दा पनि ठुलो गाउँको मुखियाले उनीहरू मध्येको सबैभन्दा विद्वानलाई आफ्नो गाउँमा उनले जानेको प्रविधि बनाउन भने, बदलामा जति पनि पैसा दिने भने, तर उनले मानेनन्। ती मुखियाले पनि मानेनन्। उनलाई उनलाई उनको प्रविधिको साटो के चाहिएको भनेर सोधिरहे। यसरी धेरै कर गरेको देखेर उनका आफन्तीले प्रस्ताव स्वीकार गर्न सुझाए। कम से कम उनी र उनका परिवार मात्र भए अनि सुरक्षित हुन् भन्ने सोचे। तर उनले सम्झौतामा भने, माटो देऊ, तिमीहरूले जे भन्छौ म मान्छु। मेरा सबै साथीभाइलाई अल्पत्र छोडेर मलाई सुख चाहिएन। ठुलो गाउँलेले कहाँको माटो चाहियो भनी सोधे। हाम्रो धर्म ग्रन्थमा त्यो पल्लो गाउँको माटो हाम्रो भनेर लेखेको छ भने। ठुला मुखियाले पनि त्यसै गरे। उनीहरू सबैलाई त्यही नयाँ गाउँमा ठुलो गाउँलेहरूले बल जप्ती बसाले। दुवै पक्षमा मारामार हुन लाग्यो। तर नयाँ पक्ष के मान्थ्यो, बरु पुरानोलाई नै धपाइदियो। अनि म उभिएर यो घटना बारे सोच्दै थिएँ कि मेरो पैताला मुनि जमिन हल्लिए जस्तो भयो। मैले तल हेरेँ। मेरा गाउँका ठुला ठालुहरूले मेरो र उनीहरूको आफ्नो पैताला मुनिको माटो बेच्नलाई छिमेकीले पैसा लिएर खन्दै थिए। धेरै धन्यवाद। आदरणीय किरण आचार्य दिजुप्रति आभार प्रकट गर्न चाहन्छु। यो लघुकथाको लागि भल्युम सानो भयो भन्नुभएको छ। मैले सबै भल्युमहरू यहाँनिर आफ्नो डिभाइसको सबै भल्युमहरू मैले अन गरेको छु। सायद केही समस्या हुन सक्छ, यहाँले जानकारी गराइदिनु होला भन्न चाहन्छु मैले। र अबको क्रममा म आदरणीय कवि धर्मानन्द भट्टले प्रेषित गर्नुभएको एउटा कविता यहाँलाई सुनाउन गइरहेको छु। धर्मानन्द भट्टको यो कविता रहेको छ देशको चिन्ता। देशको चिन्ता शीर्षकमा लेख्नु भएको यो कविता यहाँहरूमा आज प्रस्तुत गर्दैछु। लगातार यहाँहरूको थम्सअप हामीले पाइरहेका छौँ। भल्युम के कस्तो भएको छ? हेमन्त सर, बुद्धिवत सर, मैले अनुरोध गरेँ प्रविधिको कुरा जानकारी गराउन हुन अनुरोध गर्दछु। यो पनि अनुष्टुप छन्दमा रहेको छ। अर्जेको वीरपुर खाले नेपाल पुण्य भूमि हो, देवता 33 कोटी बस्ने पावन भूमि हो। भाषा धर्म कला रीति रिवाज भिन्न छन् यहाँको दिव्य सौन्दर्य पाइने गर्छ खै कहाँ। यसपछि बाबुले वाचन गर्छु। म नेपाली बनेकोमा आत्मैदेखि खुसी थिए। खुसी कारण राजा झैं हाँसिलो र सुखी थिए। अहिले अलि दुखी छु, छन् धेरै दुःख कारण। सोच्दैछु कसले गर्ला सारा दुःख निवारण। कोरिदा राष्ट्रको सीमा राज्यलाई चलाउन विभिन्न वंशका राजा राज गर्दै थिए जुन। सोच्दथे बलियो होस् राष्ट्र, राष्ट्रिय एकता। आजका चटके सोध्दछन् जाओस् यो राष्ट्र नै जता। भन्दछन् आजका जाली फट्टाहा भ्रष्ट शासक पारेर लठ बोलीमा ल्याएर चटकी मत। जनताले पठाएको मान्छे हुँ, गर्छु जे पनि मन लाग्दो गरी हिँड्छु मास्छु कानुन नै अनि। जनताले पठाएको मान्छे हुँ, गर्छु जे पनि मन लाग्दो गरी हिँड्छु मासु कानुन नै अनि। यो सुन्दर सृजना आदरणीय कविवर धर्मानन्द भट्टले
प्रेषित गर्नुभएको थियो। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु कवि धर्मानन्द भट्टप्रति। अबको क्रममा हामी आजको कार्यक्रमको यहाँले धेरै कविताहरू रचनाहरू प्रेषित गरिराख्नु भएको छ। हामी क्रमिक रूपमा आगामी प्रस्तुतिहरूमा यहाँहरूका सृजनाहरू जोडिरहनेछौँ। माया गर्दै रहनुहोला, यहाँले प्रेषित गर्दै रहनुहोला। अबको आजको बसाइको करिब करिब अन्तिम कविता हामी प्रस्तुत गर्दैछौँ। आदरणीय हरित अभियन्ता हेमन्तराज काफ्ले, साहित्यकार, आदरणीय शैक्षिक व्यक्तित्व हरित अभियन्ता हेमन्तराज काफ्लेको यो कविता, यो सृजना हामी प्रस्तुत गर्दैछौँ। उहाँले आफ्नो बाबाप्रति समर्पित गरेर लेख्नु भएको सृजना प्रस्तुत गर्दैछौँ। आदरणीय सुन्दर शब्दमा सुमधुर स्वर भन्नुभएको छ हिरा भट्टले, नमन प्रकट गर्न चाह्यौँ। त्यसै गरी हेमन्तराज काफ्ले आदरणीय हरित अभियन्ता जोडिनु भएको छ भन्ने अपेक्षा हामीले गरेका छौँ र उहाँको सृजना बाबालाई सम्झेर उहाँले लेख्नु भएको सृजना अबको अन्तिम क्रममा हामी प्रस्तुत गर्दैछौँ। बाबा पापी मृत्यु बुबा लगेर नभमा टाढा बनाएस् के त्यस्तो दिव्य मुहार थियो टलकिने तारा बनाएस् के कोशिश प्राण टपक बे समयमा सम्हालिने के गरी हार्ने छैन बुबा म लड्छु रणमा जित्ने छु योद्धा बनी बेला यो अरूलाई भन्न सजिलो आफू नसम्हालिने स्वार्थी मात्र भइस्त मृत्यु कसरी राम्रा सबै चाहिने टिक्ला पिल्लर के गरी अब यहाँ छानो बिनाको घर पानी घाम सँगै छ लड्नु अब त गर्ने छ आफ्नो भर मैले यो घरको नयाँ कदममा जिम्मा कसोरी लिने भारी काँध नहुन्छ सन्तुलनमा मात्रै बुबा चाहिने हुन्थ्यो कोर्नु भविष्य चित्र सपना सम्पूर्ण जे ममा गर्नै पर्दछ पूर्ण गर्छु म सबै इच्छा बुबाको पुरा साँच्चै मृत्यु नचुड्नु है अब भने अल्पायुमा मानव गाह्रो भोग नहुने रहेछ यसरी अल्पायुमा यो सब मात्रै उड्न भनेर ठिक्क जुन थियो चङ्गा त्यही नै चुडेस भोगेका सब थोक दुःख सुखका ती याद मात्रै पापी मृत्यु स्वीकार्नु पर्छ सबले यो सत्य हो आएका सब जानु पर्छ यसरी जाने कुरा सत्य हो बाँच्ने हो अब जो समरमणमा लेख्ने कहानी बनी हार्ने छैन बुबा म लड्छु रणमा जित्ने छु योद्धा बनी हार्ने छैन बुबा म लड्छु रणमा जित्ने छु योद्धा बनी हार्ने छैन बुबा
म लड्छु रणमा जित्ने छु योद्धा बनी। आदरणीय हेमन्तराज काफ्लेको यो सृजना आफ्नो बुबाप्रति समर्पित र अन्तिममा एउटा आत्मबल आत्मसाहसका साथमा यो कविताको विराम गर्नुभएको छ। हार्ने छैन बुबा म लड्छु रणमा जित्ने छु योद्धा भनी। आदरणीय दिजु किरण आचार्यप्रति हार्दिक नमन गर्न चाहे। यो हाम्रो यो कार्यक्रमका सल्लाहकार पनि मान्न चाहन्छु म। आदरणीय दिजु र हेमन्तराज काफ्ले द्वयप्रति हाम्रो यो सिङ्गो परिवार हार्दिक नमन सतत नमन गर्न चाह्यौँ र हामी बिस्तारै आजको आदरणीय सज्जनहरू, यतिखेर तपाईँहरू फेसबुक लाइभमा कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको साथमा हुनुहुन्छ। हामी प्रत्येक शनिबार लिएर आउने गर्छौँ यो कार्यक्रमहरूमाझ बेलुकी 7 बजेदेखि करिब 8 बजेसम्मको समयमा हामी वाचन गर्नेछौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषालाई सेवा गर्ने, नेपाली भाषालाई माया गर्ने आदरणीय व्यक्तित्वहरूका रचना, आदरणीय स्रष्टाहरूका रचना, आदरणीय कवि स्रष्टाहरूको कालजयी रचना एक उत्कृष्ट कार्यक्रम बन्नुभएको छ हिरा भट्ट। यहाँको आशीर्वाद सधैँ प्राप्त भइरहोस् र रचनाहरू पनि प्राप्त भइरहोस्। यहाँका रचनाहरूको एउटा प्लेटफर्म हामीले बनाउने एउटा ध्येयका साथ लागि गरिरहेका छौँ। आजको यो बसाइबाट हामी अब बिस्तारै ओझेल पर्ने समय भएको छ र फेरि पनि ओझेल पर्नु अगाडि फेरि पनि आज बिहान मैले सृजना गरेको 4 लाइनको एक श्लोकको एउटा कविता हिरा भट्टबाट केही संशोधन गरिदिनु भएको थियो र त्यही कवितालाई फेरि पनि प्रस्तुत गर्दै म आजको यो कार्यक्रमलाई हामीले बिट मार्ने तर्कर गरिरहेका छौँ। आदरणीय सज्जनहरू जो लाइभमा आइदिनु भयो, लाइभ हेरिदिनु भयो र यहाँ आएर प्रत्यक्ष कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो र हामीलाई माया गरिदिनु भयो। साथै अब यो भिडियोलाई हामीले युट्युबमा अपलोड गरिसकेपछि युट्युबमा हेरिदिनु हुने तपाईँहरू सबैप्रति पनि हामी हार्दिक नमन टक्राउँदै अबको यो क्रममा एउटा श्लोक वाचन गर्दै कार्यक्रमलाई विराम गर्न चाहन्छौँ। नक्शा मात्र खिचेर रमिते गर्छौ तिमीले कुरा, नङ्गा गर्दनमा धसेर उसले खन्दैछ हाम्रै धुरा। नक्शा मात्र खिचेर आज रमिते गर्छौ तिमीले कुरा, नङ्ग्रा गर्दनमा धसेर उसले खन्दैछ हाम्रै धुरा। हामी आँगनमा बस्यौं चुप भने रुन्छन् ती पुर्खाहरू, लाओ धार डटेर लड्न खुकुरी भाला र खुर्पाहरू, लाओ धार डटेर लड्न खुकुरी भाला र खुर्पाहरू, भाला र खुर्पाहरू। हस्, धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्णमा हार्दिक नमन भन्दै अबको आजका सम्पूर्ण स्रष्टाहरू जसको रचनाहरू हामीले वाचन गऱ्यौँ, यहाँहरूप्रति आभार गरेर यहाँहरूका रचना यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै अबको कार्यक्रममा यो हामी अर्को शनिबार यहाँहरूसँग भेट हुने नै छौँ। तबसम्मका लागि एक हप्ताको यो बसाइ यहाँहरूको सुखमय होस्, स्वस्थताको कामना। सबैप्रति धन्यवाद। र मामा घरमा रहेकी छोरी प्रश्न सुवेदी र हामी यहाँबाट बाबा छोरा म प्रभात सुवेदी, म अभिनन्दन सुवेदी, हामी सँगै बिदा हुन चाहन्छौँ। यो कार्यक्रममा फेरि पनि हामी आभार प्रकट गर्दै एकसाथ यहाँहरूसँग भन्न चाहन्छौँ, जय सर्जक, जय